नमस्कार, न्यूज अपडेटमा बिबस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। जनता समाजवादी पार्टी जसपा सत्ता सङ्घर्षकै कारण एक ढिक्का भएर जाने सम्भावना कमजोर बन्दै गएको छ। सर्वोच्चको एक आदेशकै कारण दुई चिरामा विभाजन भएको सत्तारूढ दलको विभाजनको पछिल्लो असर जसपामा देखिएको छ। जसपाको पार्टी नेतृत्वमा रहेका महन्त ठाकुर, राजेन्द्र महतो र उपेन्द्र यादव बीच सत्ता समीकरणका लागि छनौटमा पर्ने सम्भावित सत्ता साझेदार छनौटकै विषयमा यति बेला तीव्र विवाद देखिएको छ, जसको सङ्केत गत पार्टी पदाधिकारी बैठकले नै दिइसकेको छ। पार्टीले चैत 5 गतेका लागि बोलाइएको कार्यकारी समितिको बैठकका एजेन्डा तय गर्न बसेको पार्टी पदाधिकारी बैठकले कार्य समितिमा पेश गर्न भनी उपेन्द्र यादवले तयार गरेको 8 पृष्ठ लामो वर्तमान परिस्थिति र पार्टीको कार्यदिशा सम्बन्धी राजनीतिक प्रस्तावलाई नै खारेज गरिदियो। यादवले पदाधिकारी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रस्ताव आधारहीन र पूर्वाग्रहग्रस्त आरोपको पुलिङ्गा भएको बैठकले निष्कर्ष निकालेको थियो। उपेन्द्रको यो प्रस्ताव मात्रै खारेज गरिएन, उनीमाथि सत्ता साझेदारीका लागि उधारो सहमति गर्न खोजेको आरोप नै लगाइयो। पार्टीका नजरमा एमाले, माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको मधेस नीति समान भए पनि तत्काल आफ्ना मुद्दा सम्बोधनको लागि जो तयार हुन्छ उसैसँग सत्ता समीकरण गरिनुपर्ने महन्त पक्षको अडान रहेको छ। यो पक्षले ओलीसँग सहकार्य गर्दा तत्कालै आफ्ना एजेन्डाको सम्बोधन हुने भएकै कारण ओलीको विकल्पमा पार्टीले अन्य कुरा सोच्न नसक्ने भन्दै उपेन्द्रको सो प्रस्तावलाई खारेज गरिदिएपछि यति बेला पार्टी विभाजनको प्रसव पीडामा रहेको अर्थमा बुझ्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान एमाले सरकार आन्तरिक किचलो र पार्टी नै फुट्न सक्ने सम्भावना बढ्दै गएपछि अप्ठ्यारोमा परे लगत्तै सरकार टिकाउने र गिराउने प्रतिपक्षी खेल सुरु भएको छ। यसमा प्रष्ट रूपमा प्रतिपक्षी दलका नेताहरू नै दुई कित्तामा बाँडिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको एउटा खेमा ओली नेतृत्वको सरकार ढालेर आफ्नै नेतृत्वमा सरकार बनाउने हतारोमा देखिएको छ भने पार्टी सभापति शेरबहादुर देउबामा सरकारमा जाने नजाने विषयमै अन्यल देखिएको छ। जसपाभित्रको ठाकुर महत्त्व खेमा ओली सरकारकै निरन्तरतामा आफ्नो साझेदारी खोजिरहेको छ भने जसपाकै यादव भट्टराई खेमा भने ओलीको बहिर्गमनसँगै ओली इतर शक्तिसँगको सहकार्यमा नयाँ सरकार बनाउनुपर्ने अडानमा देखिएको छ। यस्तोमा विगतमा प्रधानमन्त्री ओलीको सत्ता साझेदार नै रहेको माओवादी केन्द्र ओलीलाई सत्ताबाट बहिर्गमित बनाएर कङ्ग्रेस र जसपासँगको समीकरणमा सरकार बनाउने दौडधुपमा आफ्नो पसिना नै बगाएर बसेको छ। सत्ताका विषयमा प्रतिपक्षी दलहरूमै एकमत नभएको वर्तमान सन्दर्भलाई हेर्ने हो भने सबैभन्दा सकसपूर्ण अवस्थामा भने जसपा नै रहेको छ। बितेका एक साता जसपामा सत्ता साझेदार छनौटको विषयमा नेताहरूबीच देखिएको मतान्तर र मनोमालिन्यको अवस्थालाई हेर्दा पार्टी नै फुट्ने स्थितिमा त पुगेको होइन भन्ने आशंकाले बल पाएको हो। चैत 5 गतेका लागि बोलाइएको कार्यकारिणी बैठक र एजेन्डामै सहमति कायम हुन नसकेपछि स्थगित गरिए लगत्तै जसपाभित्रका पूर्व राष्ट्रिय जनता पार्टी, जसपा र राष्ट्रिय समाजवादी पार्टीमा रहेका नेताहरूको अलग अलग गुटगत बैठकले तीव्रता पाएसँगै जसपाभित्रको मनोदशा समेत स्पष्ट हुँदै गएको छ। यति बेला जनता समाजवादी पार्टीका नेताहरू प्रष्टसँग दुई कित्तामा बाँडिएको देखिएको छ। चैत 5 गतेका लागि बोलाइएको कार्यकारिणी समितिको बैठक स्थगित गरेर त्यसै दिन साँझ जसपामा आबद्ध पूर्व राष्ट्रिय जनता पार्टी राजपाका नेताहरूको भेला इन्द्रेणी फुड ल्यान्डमा बसेको थियो। भेलाले प्रधानमन्त्री ओलीलाई नै समर्थन गरेर जाने निष्कर्ष समेत निकालेको थियो। उनीहरूले प्रधानमन्त्री ओलीले पार्टीका तर्फबाट राखिएका माग पूरा गर्ने प्रतिबद्धता राखिरहँदा आफ्नै पार्टीका केही नेताहरू भने माओवादी केन्द्रसँग उधारोमा सहमति गर्ने तयारीमा रहेको भन्दै त्यसमा आपत्ति समेत जनाएका थिए। इन्द्रेणी फुड ल्यान्डमा जसपा आबद्ध पूर्व राजपाका नेताहरूको बैठक बसिरहँदा जसपाकै अर्को खेमा पूर्व सङ्घीय समाजवादीका नेताहरूको समेत सोही दिन साँझ अलग्गै गुट बैठक बसेको थियो। सङ्घीय समाजवादीहरूको बालकुमारीमा बसेको बिहिबार साँझको बैठकले भने ओली इतरको समीकरण बनाएर सरकारमा जानुपर्ने आफ्नो पूर्व अडानलाई नै निरन्तरता दिने निर्णय लिनुले सत्ताको भागडौडमा जसपाभित्रै विभाजनको अर्को धर्सो कोरिएको आशंकाले पछिल्लो पटक नेपाली राजनीतिमा बल पाउँदै गएको हो।